एक्सप्रेस छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्लागन्डकी चार बिपी चौक तनहुँ सम्पर्क फोन नम्बर 65414178 मोबाइल 98461453304 अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू किचन प्याकेजका लागि कृष्ण किचन एन्ड गिफ्ट सेन्टर बिपी चौक जननी कम्प्लेक्स प्राइम बैंक भएको भवन सम्पर्क 98560 49304 98560 49504 नमस्कार बिहान 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ म राजन उपाध्याय तपाईँ हामीलाई 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरिकै साथ सुन्न सक्नुहुनेछ अब समाचार सुन्नुहोस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर पठाइएका 8 पोका सामानभित्र तस्करीको करिब 1 क्विन्टल सुन बरामद हुनु अगावै गिरोहले त्योभन्दा बढी परिमाणको सुन उम्काएको हुन सक्ने देखिएको छ सुन काण्डमा मुछिएको रेडी ट्रेडले पछिल्लो 2 महिनामा 1997 किलो सामान ल्याएको पुष्टि भएको छ नेपाल भारत र हङकङमा व्यावसायिक आवरणमा तस्करी धन्दा चलाएको गिरोहले मे जुन र जुलाईमा पटक पटक गरी 3881 थान सामान ल्याएको भन्सारको अभिलेखबाट देखिएको छ रेडी ट्रेडले 2700 थान सेवादारी काट्ने एउटा मेकानिकल मोटर र 1180 थान ब्रेक सु भित्राएको हो ती सामान जाँच पासबाटै बाहिर निकालिएका थिए यसअघि सामान उम्काउन सफल भएकाले त्यसकै निरन्तरताका रूपमा पछिल्लो पटक क्विन्टल सुन आएको अनुसन्धानकर्मीको भनाइ छ रेडीका नाममा मे 17 66 किलो मे 21 66 किलो मे 24 66 किलो मे 26 52 किलो सेवर आएको थियो त्यस्तै जुन 6 132 किलो 7 जुनमा 66 किलो 12 जुनमा 66 किलो जुन 16 102 किलो जुन 19 66 किलो जुन 22 79 किलो र 9 जुलाईमा 33 किलो 18 जुलाईमा 32 किलो सेवर ल्याइएको थियो ती सामान चिनको दोङगोन सुतु ट्रान्सपोर्टेसन कम्पनीले निर्यात गरेको हो मे 31 ल्याइएको 66 किलोको मेकानिकल मोटरको निर्यातकर्ता ताइवानको तालमड कम्पनी रहेको अभिलेख छ यस्तै रेडीको नाममा मे 24 34 केजी मे 28 38 केजी मे 31 38 केजी ब्रेक सु आएको थियो जुन 6 57 केजी जुन 7 39 केजी जुन 12 38 केजी जुन 14 78 केजी जुन 18 38 केजी जुन 23 58 केजी जुन 26 19 केजी जुन 28 76 केजी ब्रेक सु भित्राइएको थियो त्यस्तै जुलाई 3 114 केजी जुलाई 6 76 केजी जुलाई 9 114 केजी जुलाई 12 116 केजी जुलाई 18 152 केजी र जुलाई 24 34 केजी ब्रेक सु रेडी ट्रेडकै नाममा ल्याइएको थियो ब्रेक सु चिनकै जिएन न्यान फिङटोन ट्रान्सपोर्टेसन कम्पनीले पठाएको थियो तस्करीको सुन पास गराउनकै लागि रेडी ट्रेड फर्म खुलेको अनुसन्धानमा देखिएको छ हङकङबाट क्याथे पेसिफिकको उडानमा असार 29 शुक्रबार 36 कार्टुन आएको पुष्टि भएको छ 8 कार्टुन मात्र राष्ट्र अनुसन्धानले बरामद गरेको छ यो सामान स्क्यानरमा हाल्दा कैफियत देखिएको थियो स्क्यानरले कालो शङ्कास्पद चित्र देखिएपछि खोलेर पूर्ण जाँच गर्नुपर्नेमा भन्सारका अधिकारीहरूले कार्टुन रेडीका एजेन्टलाई जिम्मा दिएका थिए सबैको सिपर कम्पनी ट्रान्स ग्लोबल हो तीमध्ये आइतबार 5 कार्टुन सोमबार 10 कार्टुन र मङ्गलबार 8 कार्टुन भन्सार जाँचपास गरिएको थियो रासोको टोलीले रेडी ट्रेडका नाममा आएका 8 कार्टुन मात्र बरामद गरेको हो तर रेडी ट्रेडकै नाममा आइतबार र सोमबार जाँचपास गरिएका 15 कार्टुन सामान सहजै गिरोहले फुत्काएको हो जनता समाजवादी पार्टी जसपाले पार्टीको प्रमाणीकरण विधान निर्वाचन आयोगमा बुझाएको छ प्रमाणीकरण गरिएको विधानमा सङ्घीय समाजवादलाई मार्गदर्शक सिद्धान्त मान्दै सङ्घीयता सुशासन सामाजिक न्याय र समाजवाद पार्टीको मूल नारा हुने उल्लेख गरिएको पार्टीका केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो
विधानमा गैर भौगोलिक विशेष प्रदेश समितिको संरचना हटाई केन्द्रीय सम्पर्क समिति बनाइएको र उमेर हद उल्लेख नगरिएको उहाँको भनाइ छ। 151 सदस्य रहने केन्द्रीय समितिमा अध्यक्ष 1, सहअध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3, सचिव 7 र कोषाध्यक्ष 1 रहने व्यवस्था गरिएको छ। गण्डकी प्रदेश सरकारले गत आर्थिक वर्षमा विनियोजित गरेको रकमको 66.07% रकम मात्र खर्च गरेको छ, जबकि प्रदेश सरकारले कुल बजेटको 80% खर्च गर्ने लक्ष्य लिएको थियो। आर्थिक वर्ष 79-80 विनियोजन गरेको 35.90 अर्ब बजेटमध्ये 23.72 करोड 54 लाख 79,000 रुपियाँ बजेट मात्र सरकारले खर्च गर्न सकेको प्रदेश लेखा नियन्त्रण कार्यालयका अधिकृत चन्द्रशेखर सापकोटाले जानकारी दिनुभयो। गण्डकी प्रदेशलाई चितवनको नारायणघाटसँग जोड्ने सबैभन्दा छोटो दूरी पृथ्वी राजमार्गको वैकल्पिक मार्गका रूपमा रहेको शहीद बुद्ध सिंह मार्गको निर्माण कार्यप्रति राष्ट्रपति रामचन्द्र पौडेलले चासो राख्नु भएको छ। जिल्लावासीले काममा ढिलाइ भएको गुनासो सुनाएपछि राष्ट्रपतिले निर्माणको प्रगतिको जानकारी लिनुका साथै ध्यानाकर्षण गराउनु भएको हो। राष्ट्रपतिको सचिवालयबाट निजी सचिव चिरञ्जीवी अधिकारी र अन्य 2 गरी 3 जना सहितको 6 जनाको टोलीले हालै उक्त मार्गको स्थलगत निरीक्षण गरेको छ। राष्ट्रपतिका निजी सचिव चिरञ्जीवी अधिकारीले को काम निर्धारित समयमा सम्पन्न गर्न निर्देशन दिएको समन्वय प्रमुख शान्ति रमर वाग्लेले बताउनु भयो। तनहुँको सदरमुकाम दमौलीदेखि चितवनको घुमाउने निस्कने बुद्ध सिंह मार्गलाई पृथ्वी राजमार्गको वैकल्पिक मार्गका रूपमा विकास गर्न लागि छ। पोखराको पृथ्वी चोकदेखि चाइना पुलसम्म सडकको दाएँ बाएँ पार्किङ निषेध हुने भएको छ। सडकको दाएँ बाएँ सवारी साधन पार्किङ रोक्ने निर्णय जिल्ला सुरक्षा समिति कास्कीले गरेको हो। यो निर्णय आजदेखि लागू हुने पोखरा महानगरपालिकाले जनाएको छ। महानगरले सूचना जारी गर्दै पृथ्वी चोकदेखि चाइना पुलसम्म सडकको दाएँ बाएँ कुनै प्रयोजनका लागि सवारी पार्किङ आइतबारदेखि पूर्ण निषेध हुने जनाएको छ। आजदेखि बस पार्कको सवारी पार्किङ गरेर यात्रु ओह्राल्ने र चढाउने गर्नुपर्ने पोखरा महानगरपालिका यातायात व्यवस्थापन समिति सह संयोजक अमृत मिसनाले जानकारी दिनुभयो। सडकबाट छुट्ने सवारीलाई बस पार्कबाटै छुटाउने उद्देश्य रहेको उहाँले जानकारी दिनुभयो। तनहुँको नेग्दी गाउँपालिका 4 मनहरीमा नयाँ खानेपानी ट्याङ्की निर्माण सम्पन्न भएको छ। मनहरी पिपलटार खानेपानी योजनाको नयाँ ट्याङ्की निर्माणको काम सकिएको हो। खानेपानी आयोजनाको ट्याङ्कीमा हत्या गरिएको अवस्थामा महिलाको शव भेटिएपछि नयाँ ट्याङ्की निर्माण थालिएको थियो। सङ्घीय सरकारको 80 लाखको लागतमा खानेपानी ट्याङ्की निर्माणको काम सुरु गरिएको थियो। 41 औं बिपी स्मृति दिवसको अवसरमा शुक्लागनी चारतुलीकोडामा बिपीको शालिगमा माल्यार्पण गर्नुको साथै उहाँको योगदानको चर्चा गरिएको छ। नेपाली काङ्ग्रेस शुक्लागण्डकी नगरपालिका नम्बर 4 को आयोजनामा हिजो भएको कार्यक्रममा बोल्ने वक्ताहरूले बिपीको मार्गमा हिँड्न आग्रह गरे। उनीहरूले बिपीको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान रहेको चर्चा गरे। सो अवसरमा उहाँहरूको बिपीको आदर्श र मार्गदर्शनमा भुल्न नहुने उल्लेख गरेका थिए। वडा सभापति दिलबहादुर श्रेष्ठको अध्यक्षतामा कार्यक्रम भएको थियो। भीमहत नगरपालिका नम्बर 6 मा अवस्थित जनज्योति क्याम्पस प्राङ्गणमा निर्माणाधीन बगैँचामा पुष्प तथा वृक्षारोपण कार्यक्रम गरिएको छ। नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिले बिहान बिपी स्मृति दिवसको अवसरमा विभिन्न फूल तथा बिरुवा सारिएको अध्यक्ष चुडामणि खनालले जानकारी दिनुभयो। सो अवसरमा सांसद शङ्कर भण्डारीले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राष्ट्र निर्माणमा बिपीको विचार अहिले पनि सान्दर्भिक रहेको सुनाउनु भयो। क्यान्सर रोगबाट थला परेका कोइरलाको 2039 साल साउन 6 गते निधन भएको थियो। कार्यक्रम सञ्चालन क्षेत्रीय सचिव सन्तोष किमिरेले गर्नु भएको थियो। आज 45 औं पुष्पलाल स्मृति दिवस मनाइँदैछ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको सम्झनामा विभिन्न कार्यक्रमको आयोजना गरिँदैछ। मुलुकमा सामन्तवादको अन्त्य र जनताको अधिकार स्थापना गर्ने लक्ष्यका साथ 2006 साल मा पुष्पलालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको थियो। पुष्पलालले विश्व कम्युनिस्ट घोषणा पत्रलाई 2005 सालमा नेपालीमा अनुवाद गरी प्रकाशन गर्नुभएको थियो। राणा शासन विरुद्ध सङ्घर्ष सुरु गर्नुभएका दाजु गङ्गालालको हत्या गरिएपछि पुष्पलालले दाईको अभियानलाई पूरा गर्न राजनैतिक यात्रा सुरु गर्नुभएको थियो। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पुष्पलाल पञ्चायतकालमा निर्वासनमा बस्नु भएको थियो। शुक्लागण्डकीमा अवस्थित गौ संरक्षण केन्द्रमा सारीको घाँस र बिरुवाको गोडमेल गरिएको छ। सुशासन र समृद्ध शुक्लागण्डकीका लागि युवा अभियानले जेठ 6 गतदेखि सुरु गरेको वृहत सरसफाई तथा घाँस रोपण कार्यक्रम अन्तर्गत सारिएका घाँस र बिरुवाको गोडमेल गरिएको हो। गौ संरक्षण केन्द्रमा रहेको करिब 150 रोपनी बाँझो जग्गालाई उर्वर घाँसे मैदानमा बदल्ने लक्ष्यसहित युवा अभियानले सरसफाई तथा घाँस रोपण कार्यक्रम गर्दै आएको छ।
पोखराको फियातलमा बर्खासँगै फैलिएको जलकुम्भी झारले तालको रूप बनेपछि पर्यटन व्यवसाय झार हटाउन सक्रिय भएका छन्। प्रत्येक वर्षको बर्सातको समयमा फियातलको सिरान पश्चिमी भागबाट पूर्वी भागतर्फ फैलिँदै आउने जलकुम्भी झार हटाउन पोखराका विभिन्न संघ संस्था सुरक्षाकर्मी र पर्यटन व्यवसाय सक्रिय हुने गरेका छन्। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान गण्डकी प्रदेशको संयोजनमा पोखराका पर्यटन व्यवसाय सुरक्षाकर्मी पर्यटन सम्बन्धी संघ संस्था र विद्यार्थीद्वारा हिजो बिहान फेवातालमा फैलिएको 10 ट्रक जलकुम्भी झार बाहिर निकालिएको टान गण्डकी अध्यक्ष धर्मराज पन्थीले जानकारी दिनुभयो। शिव पञ्चायन मन्दिर संरक्षण समिति शुक्लागमी 5 हरौटाको आयोजनामा पुरुषोत्तम मास हरिनाम संकीर्तन ज्ञान महाज्ञ जारी छ। 108 शिवलिङ्ग स्थापना दुर्गा हरिहर सूर्यनारायण मन्दिर मर्मत तथा पुननिर्माण हिन्दू धर्म संस्कृतिका संरक्षण गर्ने उद्देश्यका साथ महाज्ञ आयोजन गरिएको समितिका सचिव धर्मराज पौडेलले जानकारी दिनुभयो। आयोजित महाज्ञ आजसम्म सञ्चालन हुनेछ। महाज्ञमा राधा गोविन्द भजन कुटी भागवत सेवा कुञ्च देवघाट धाम चितवनका पीठाधीश प्रमुख व्यासवाचक गुणराज गोविन्द शरणले सङ्गीतमय पुरुषोत्तम मास हरिनाम संकीर्तन कथा वाचन गरिरहनु भएको छ। शिव पञ्चायन मन्दिर संरक्षण समितिका अध्यक्ष एवं मूल संयोजक समितिका संयोजक एवं आयोजक समितिका संयोजक केशव राज अधिकारीले कार्यक्रममा सहभागी भई पुण्य लाभ लिनुहुन आग्रह गर्नुभयो। महाज्ञको शुक्लागण्डकी नगरपालिकाका प्रमुख कृष्णदास पण्डितले बुधबार उद्घाटन गर्नुभएको थियो। महाज्ञ आजसम्म चल्नेछ। नेपाल उत्पीडित जातीय मुक्ति समाज तनहको 7 जिल्ला सम्मेलनबाट भरत लामगादे सर्वसम्मत अध्यक्षमा निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा मनोज सुवर्णकार, फुलमाया नेपाली, सचिवमा टोपबहादुर रामदाम, उपसचिवमा रुद्रवीर विक, सन्तोष विक, कोषाध्यक्षमा कोपिला नेपाली चयन हुनुभएको छ। अब खेल समाचार। एफएसी इमर्जिङ टिम्स एसिया कपको उपाधिको लागि आज भारत र पाकिस्तान ए टोली खेल्दैछन्। फाइनल खेल श्रीलङ्काको आर प्रेमदासा स्टेडियममा दिउँसो 2:15 सुरु हुनेछ। अस्ति भएको पहिलो सेमी फाइनलमा पाकिस्तान घरेलु टोली श्रीलङ्का एलाई 60 रनले हराउँदै, भारत दोस्रो सेमी फाइनलमा बङ्गलादेश एलाई 51 रनले हराउँदै फाइनलमा पुगेको हो। आठ टोली सहभागी प्रतियोगितामा नेपाल भारत पाकिस्तानसँग पराजित हुँदै बाहिरिएको थियो। फिफा महिला विश्वकप फुटबलमा आज 3 खेल हुँदैछन्। आज हुने पहिलो खेलमा समूह जीका स्विडेन र दक्षिण अफ्रिका खेल्दैछन्। यो खेल नेपाली समयअनुसार बिहान 11:15 सुरु हुनेछ। अर्को खेल दिउँसो 1:15 समूह ईका नेदरल्यान्ड्स र पोर्चुगल तथा दिउँसो 4:15 समूह एफका फ्रान्स र जमैका बीच खेल हुने जनाइएको छ। हिजो भएको खेलमा डेनमार्क, अमेरिका, इङ्ल्यान्ड, जापान विजय भएका छन्। अवस्था हामीलाई तिनजेलसम्म सुनिएर साथ दिनुभयो तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। जानकारी दिनुहोला।